आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु। यस सुरक्षित बचत तथा ऋण सहकारी संस्थाजीको 14औं वार्षिक साधारण सभा 78 आश्विन 3 गते सम्पन्न गर्ने भने गत साधारण सभाबाट निर्णय भयो। आज हामी विशेष स्वास्थ्य सतर्कता साथ सम्पन्न गर्न गइरहेको यस साधारण सभामा यस संस्थाको 77-78 को लेखा पर्यवेक्षण समितिको प्रतिवेदन यहाँहरू समक्ष पेश गरेका छौँ र यस प्रतिवेदनको अध्ययन छलफल टीका टिप्पणी तथा अन्य सल्लाह र सुझावको अपेक्षा राखेका छौँ। कुनै पनि संस्था सफल हुन सबैको साथ सहयोगको आवश्यकता पर्दछ। सहकारी भनेकै सहकार्यबाट अगाडि बढ्ने संस्था भएकाले यसै संस्थाबाट सम्पूर्ण शेयर सदस्यहरूले बढीभन्दा बढी आर्थिक कारोबार गरी संस्थालाई थप विश्वासिलो मजबुत बनाउन सबैमा हार्दिक अनुरोध समेत गर्दछु। गत आर्थिक वर्ष 77-78 को आर्थिक कारोबार नियमित रूपमा हाम्रो समितिले हेर्दै आएको र आर्थिक वर्ष 77-78 मा एक संस्थाको कुल कारोबारको असला 80 करोड 6,16,192 रुपियाँ पुगेको र कारोबार गर्ने क्रममा संस्थालाई सञ्चालन मुनाफा करभन्दा अगाडिको हो 4,60,79,703 रुपियाँ भएको छ। आदरणीय शेयर सदस्य महानुभावहरू, संस्था सञ्चालन गर्दा सम्पूर्ण गतिविधिहरूको अनुगमन परिवेक्षण आन्तरिक लेखा परीक्षण गर्दा तफसिल अनुसार भए गरेको सुझावसहित वार्षिक प्रतिवेदन पेश गरेका छौँ। गत आर्थिक वर्षबाट आन्तरिक लेखा परीक्षण सुरु भएको र सीए फर्मबाट मात्र लेखा परीक्षण भएको पाइयो। संस्था ऋण लगानी गर्दा संस्थाको ऋण नीति 2075 बमोजिम सुरक्षित र पारदर्शी तरिकाबाट भएको देखिन्छ। वार्षिक नीति तथा कार्यक्रमले तोकिए अनुसारको शीर्षकमा बचत र ऋणलाई सङ्कलन एवं लगानी भएको पाइयो। बचत तथा ऋणको ब्याज दर कोभिड-19 को महामारीले गर्दा वार्षिक नीति कार्यक्रमको दर रेटमा कारोबार र तरलताको अवस्था हेरी थपघट भएको पाइयो। संस्था सञ्चालनको लागि हालसम्म एउटा विनियम 14 वटा नीति 1 निर्देशिका 6 वटा कार्यविधिको आधारमा विधि बनाई सञ्चालनमा ल्याएको पाइयो। कोभिड-19 महामारीको कारण संस्थाको कारोबार नियमित रूपमा सुचारू हुन नसक्नुको कारण बचतमा वृद्धि हुनु र लगानीको उचित वातावरण नबन्दा गत वर्षको तुलनामा कर्जा लगानी रकम सामान्य वृद्धि देखिए तापनि आशातीत वृद्धि हुन नसकेको पाइयो। संस्थाले कर्जा लगानी कर्जा नीति 2075 बमोजिम गरेको र संस्थाको आव 77-78 को आषाढ वसन्तसम्म लगानीमा रहेको कर्जातर्फको लक्ष्य अनुसारको प्रगति विवरण निम्न अनुसार छ। यो डाटाहरू चाहिँ अब आफ्नो हातमा यहाँ सबैको हातमा छ, त्यो हेर्नु होला। यसलाई मैले पछि पढाउला पढिनँ। अनि बचतको विवरणहरू पनि आफै त्यसलाई हेर्नु होला। अनि त्यसपछि लेखा तथा परिवेक्षण गर्दा यस समितिले अन्य केही सुझाव सल्लाहहरू उल्लेख गर्न चाहेको छ। त्यो आन्तरिक लेखा परीक्षकको नियुक्ति आर्थिक वर्षको सुरुदेखि नै मिलाउनु पर्ने देखिन्छ। संस्थाको कारोबारलाई 4 खाता सहितको स्पष्ट विवरणदेखि नै सफ्टवेयर प्रणाली प्रयोगमा ल्याउनु पर्ने देखिन्छ। किनभने अहिले 4 खाताको प्रयोग हुँदैन त्यो सफ्टवेयरमा। त्यो सफ्टवेयर प्रणाली 4 खाता संस्थाको चाहिँ यो सहकारीको मेरुदण्ड नै त्यही हो, त्यही अनुसारले हुनुपर्ने हाम्रो चाहिँ सुझाव छ। संस्थामा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन गर्ने गरेको देखिएन। कार्य सम्पादन मूल्याङ्कन नै नभई मानव संसाधन व्यवस्थापन नीति 75 को परिच्छेद 3 को दफा 3(2) को दफा 3(2)(2) को प्रक्रिया पुरा नभई कुनै पनि कर्मचारीहरूलाई बढुवा तथा पदस्थापन गराउन नहुने सुझाव दिइन्छ। संस्थाको कारोबार सँगै सम्पत्ति सामानको समेत वृद्धि भए तापनि जिन्सी अभिलेख र भण्डार व्यवस्थापन भएको नपाइएकोले यसको उचित व्यवस्थापन गर्नलाई सुझाव दिइन्छ। गत वर्ष संस्थाको पहिलो 5 वर्षीय रणनीति समाप्त भएको र आगामी वर्षहरूको लागि पुनः दीर्घकालीन रणनीति तयार गरी सोही आधारमा वार्षिक नीति तथा कार्यक्रम बनाउनु पर्नेमा हाल दीर्घकालीन रणनीति नबनेकाले अब 78-79 को सुरुमा नै अनिवार्य रूपमा आगामी 5 वर्षको लागि रणनीति तयार गर्न सुझाव दिइन्छ। यस संस्थाको समीपमा रहेका र कार्यक्षेत्रभित्रका अन्य
अन्य सहकारीहरूसँग एकीकरण गरी संस्थाको दायरा बढाउनु पर्ने विषयमा खासै पहल गर्मी भएको पाइएन र यस विषयमा छलफल गरी अघि बढ्न सुझाव दिइन्छ। मोटामोटी सुझाव यति नै राख्दै अब म लेखा समितिको सदस्यहरू हामी विद्याधर वार्तला होमप्रसाद भट्ट र म संयोजक द्रोणाचार्य रेग्मीको तर्फबाट प्रतिवेदन पेश गर्दै अब पछि बन्द सत्रमा केही भए छलफल गर्ने गरी बिदा हुन्छु। हस् त, जय सागर। सभापति बागमती प्रदेश चितवन क्षेत्र 2 का प्रदेश सभा सदस्य माननीय घनश्याम दाहाल सरलाई समयको व्यस्तताले पुरा समय रहन नसक्ने भएको हुँदा भन्नुभएको हुनाले आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। मलाई लाग्छ जसरी विगतका यो संस्थाका अध्यक्षहरूले धेरै मेहनत गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। म दोडो लामी छानेदेखि अहिलेसम्म आइपुग्दा जतिले यसलाई मेहनत गर्नुभयो, दुःख गर्नुभयो र यहाँसम्म ल्याइ पुर्याउनु भयो, फेरि अब त्यही रूपमा यो धाराशायी हुन सक्ने खतरा पनि आउन सक्छ। ख्याल सबैले गर्नु होला, किनभने अहिले भर्खरै काठमाडौँको एउटा टोखामा एउटा सहकारी छ। त्यो सहकारीमा देशैभरिका सेयर सदस्यहरू चन्द्र एउटाले धन्नै अरबभन्दा बढी पैसा भ्रष्टाचार गरेर सिद्ध्याएर अहिले बेपत्ता भइरहेको छ र मुद्दा चलिरहेको छ। हाम्रो समितिमा पनि त्यसको उजुरी आएको छ। अरबभन्दा बढी पैसा एउटा व्यक्तिले सहकारीको त्यसको अध्यक्ष र सञ्चालक मिलेर आफ्नो निजी लगानी गरिरहेका छन् र त्यसको नाफा खाइरहेका छन् सेयर सदस्यहरू। यहाँ तपाईँले कति राख्नु भएको छ थाहा छैन मलाई, एउटैले 15 लाख 20 लाख पैसा राखेको छ र आज उनीहरू रोइरहेका छन्। यस्तो खालको स्थिति आउन सक्छ। त्यसैले तपाईँहरू सबै हिजो जुन दुःखका साथ त्यसलाई बनाउनु भयो तपाईँहरू ख्याल गर्नु होला। म यसको साधारण यो सभाको पूर्ण सफलताको शुभकामना सहित यो अधिवेशनबाट बन्ने समिति यी चिजहरूबाट माथि उठेर सबैसँग सहकार्य गरेर एउटा विधि, एउटा प्रक्रिया र एउटा सिस्टम हुन्छ। त्यो सिस्टमभित्र बसेर हामीले यसलाई अगाडि बढाउँ। त्यो भयो भने मात्रै सबैले यो मेरो हो, यो हाम्रो हो, यो हामी सबैको हो भन्ने वातावरण सिर्जना होला। यो देशको हो, तिनीहरूको हो, उसको हो भन्ने बन्यो भने यो सिद्धिँदै जानेछ। त्यतातिर सबैको ध्यान जाओस्। म यसैमा यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले दुईटा मात्रै कुराहरू राख्न चाहन्छु, अहिले धेरै कुराहरू गर्न चाहन्न। पूर्वता वक्ताहरूले दुईटा कुरा उठाउनु भएको थियो। एउटा चितवन जिल्लाको बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षले उठाउनु भयो। हाम्रै बागमती प्रदेशमा यो समस्या पैदा भएको हो। हामीले सहकारी ऐन बनाउँदै गर्दा सहकारीमा दृष्टिबन्धन गर्दा त्यसको राजस्व तिर्न नपर्ने, कर तिर्न नपर्ने भनेर हामीले सहकारी ऐनमा व्यवस्था गर्यौँ र अहिले 78-79 को अर्थ विधेयक ल्याउँदै गर्दा दृष्टिबन्धन पास गर्दा ब्याङ्कहरूमा जति राजस्व तिर्नुपर्छ, कर तिर्नुपर्छ, त्यति सहकारीको दृष्टिबन्धन राख्दा पनि कर तिर्न पर्ने भनेर अर्थ विधेयकमा आइसकेपछि हामीले केन्द्रको ऐन हेऱ्यौँ। हाम्रो अघिल्लो वर्षको 77-78 को हामीले अर्थ विधेयक हेऱ्यौँ, हाम्रो सहकारी ऐन हेऱ्यौँ र अहिलेको अर्थ विधेयकलाई हामीले हेरिसकेपछि एउटा 3 सदस्यीय हामीले कार्यदल बनायौँ र त्यो कार्यदलले दिएको सिफारिसको आधारमा स्वास्थ्य के अरे हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयलाई निर्देशन गरिसकेका छौँ र यो कुरो तपाईँहरू तुरुन्तै सच्याउनुहोस्। यदि किसानलाई सहकारीलाई सुविधा दिनियो भने यो कर अर्थ विधेयकमा आएको कर जुन रूपमा सहकारीहरूमा दृष्टिबन्धन गर्दा लाग्ने छ यसको अन्त्य हुनुपर्छ, यसलाई छुट गर्नुपर्छ। यो केन्द्रको ऐन र हाम्रो प्रदेशको ऐन सहकारी ऐन भन्दा विपरीत छ भनेर हामीले निर्देशन गरिसकेका छौँ। म यो कुरो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मायाकै चिनो प्रदान गरिदिनु हुन। यस समारोहका अध्यक्ष एवं संस्थाका अध्यक्ष आदरणीय शीतलराज श्रेष्ठज्यूलाई अनुरोध गर्दै सो ग्रहण गरिदिनु हुन। सबैजनाले कृपया ताली बजाएर सम्मान गरिदिन पनि अनुरोध गर्दछु। सम्मान गर्न हामीले चाहेका थियौँ आजका प्रमुख अतिथिज्यूको हातबाट त्यो सम्मान प्रदान गरिदिन अथवा नयाँ विशिष्ट अतिथिको हातबाट पनि चाहेका थियौँ, तथापि उहाँहरूको कार्य व्यस्तताको कारणले गर्दा पुरै समय रहन सक्नु भएन। हामी हाम्रा आजका कार्यक्रमका
विशेष अतिथि कालिका नगरपालिकाका नगर प्रमुख आदरणीय खुर्नाम शेखजीले वृद्ध शेख सदस्यहरू जसको उमेर 70 वर्ष नागेको छ, पुरा भएको छ, उहाँहरूलाई सम्मान गरिदिन्छ। सोकोलाई सहजीकरण गरिदिन म अध्यक्षज्यूलाई र संस्थाका कार्यकारी अधिकारीज्यूलाई प्रमुख कार्यकारी अधिकारीलाई अनुरोध गर्छु। वर्ष 76 का पदमबहादुर विष्टज्यू, आदरणीय पदमबहादुर विष्टज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पदमबहादुर विष्ट, कालिका नगरपालिका वडा नम्बर 6। त्यसैगरी कालिका नगरपालिका वडा नम्बर 6 कै 71 वर्षीय धनबहादुर श्रीष, आदरणीय ज्येष्ठ नागरिक 71 वर्षीय धनबहादुर श्रीष अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। धनबहादुर श्रीष। त्यसैगरी कालिका नगरपालिका वडा नम्बर 6 कै 75 वर्षीय श्री बालकृष्ण रेग्मीज्यू, कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु र सबैजनाले हाम्रा वृद्ध शेख सदस्यहरूलाई सम्मान स्वरूप ताली बजाएर सबैजनाले सम्मान गरिदिनु पनि अनुरोध गर्छु। उहाँलाई ग्रहण गरिदिनुको लागि 15 रत्नगर नगरपालिका वडा नम्बर 15 का 77 वर्षीय टुक प्रसाद लामिछाने, आदरणीय हाम्रा ज्येष्ठ सदस्य टुक प्रसाद लामिछानेज्यूलाई शेख सदस्यले सम्मान प्रदान गरिदिनुको लागि आजका विशेष अतिथि कालिका नगरपालिकाका प्रमुख आदरणीय खुर्नाम शेखज्यूलाई सहजीकरण गरिदिनको लागि संस्थाका अध्यक्ष शीतल शेखज्यूलाई अनुरोध गर्छु। त्यसैगरी कालिका सो ग्रहण गरिदिनु हुन्छ, कृपया अगाडि ल्याएर सम्मान गरिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यसैगरी नगरपालिका वडा नम्बर 4 का वर्ष 77 का आदरणीय हाम्रा ज्येष्ठ सदस्य। त्यसरी भर्खरै कालिका नगरपालिका वडा नम्बर 5 का बुद्धिकान्त मलड्डा आइपुग्नुभएको छ। बेचर महतो हाम्रा ज्येष्ठ सदस्य बेचर महतोका 52 वर्षीय बेचर महतोलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ। तथ्याङ्क सङ्कलन गर्दै गर्दा साथै नजिकै आइरहेको विजय दशमी, दीपावली लगायत छठ पर्वका सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा शुभकामना समेत दिन चाहन्छु। आदरणीय शेर सदस्यज्यूहरू, हाल कोभिड-19 को कारणले उत्पन्न विषम परिस्थितिमा पनि यस सुरक्षित बचत तथा ऋण सहकारी संस्थाको 14औं साधारण सभा पूर्व निर्धारित मिति 2078 साल आश्विन 3 गते आज स्वास्थ्य सतर्कता साथ सम्पन्न गर्न गइरहेका छौँ। साथै कोरोना भाइरसको महामारीबाट जोगिनको लागि विशेष सतर्कता अप्नाइरहन पनि म अनुरोध गर्न चाहन्छु। हामी हाम्रा सदस्यहरूप्रतिको जिम्मेवारी बोधका साथ सकेसम्म शेर सदस्यहरूको बढीभन्दा बढी हित हुने र उहाँहरूको सहजता हुने गरी हाम्रो आर्थिक वर्ष 77-78 का आर्थिक सूचकांक लगायत अन्य गतिविधिहरू र आर्थिक वर्ष 77-78 को लागि प्रस्ताव गरिएका नीति कार्यक्रम तथा बजेट लगायतका सूचनाहरू प्रस्तुत गरेका छौँ। सहकारीको मूल मर्म र भावनालाई आत्मसात गर्दै विगतका अनुभवलाई समेटी यो संस्थालाई गतिशील एवं चुस्त दुरुस्त बनाउन समस्त शेर सदस्यको आवश्यकता र चाहनाको पूरा गर्न छिटो छरितो तथा सर्वसुलभ तरिकाले वित्तीय सेवाहरू प्रदान गर्दै आइरहेको तथ्य यहाँहरूबिच ध्यान कस्तै छर्लङ्ग छ। यही पारदर्शिता अनि गतिशीलताको कारणले गर्दा नै चितवनको जिल्लाभरिका सहकारी मध्येबाट उत्कृष्ट सहकारी भित्र हाम्रो सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेड पर्न गएको समेत यहाँहरूलाई म अवगत गराउन चाहन्छु। सहकारी संस्थाले सदस्यहरूको जीवनस्तर उठाउनको लागि नीति नियम सिद्धान्त र मान्यतालाई उच्च प्राथमिकतामा राखी संस्थाको विभिन्न पक्षलाई सफल बनाउन सञ्चालक समिति सधैँ प्रतिबद्ध रहेको कुरा अवगत गराउँदै हालसम्म यहाँहरूले ल्याउनु भएको अमूल्य सुझाव सल्लाह र सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय शेर सदस्यहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यस संस्थाको आर्थिक वर्ष 77-78 को आन्तरिक लेखा
परीक्षण बाह्य फर्मबाट गरिएको थियो। साथै लेखा तथा सुपरिवेक्षण समितिबाट पनि नियमित रूपमा सुपरिवेक्षण भएको थियो भन्ने बाह्य लेखा परीक्षण सिए मार्फत गराइसकिएको छ। लेखा परिषदबाट परीक्षण गरी प्राप्त भएका आर्थिक प्रतिवेदन यहाँहरूको हातमा समेत दिइसकेको छ। त्यसै कारणले मैले यहाँ लम्ब्याउनुभन्दा पनि यो यहाँलाई जुन आर्थिक प्रतिवेदनहरू हातमा परिसकेको छ यहाँलाई अध्ययन यो गर्नुहोला र यस्तो बन्द सत्रमा चाहिँ हाम्रो छलफल हुने भएको हुनाले यो अहिले खुल्ला सत्रमा यहाँ टाइम लिनुभन्दा पनि आज हाम्रा अतिथिज्यूहरूलाई हामीले जुन निमन्त्रणा गरेका छौँ उहाँहरूका सुझाव सल्लाह पनि हामीले सुन्न पर्ने हुन्छ। त्यसै कारणले गर्दा यसलाई चाहिँ बाँकी जुन हाम्रो प्रतिवेदनका आर्थिक अवस्थाहरू छन् त्यसलाई बन्द सत्रमा चाहिँ यहाँलाई अवगत गराउने बाचा प्रतिबद्धता जाहेर गर्दै यो समय चाहिँ मैले खुला सत्रका हाम्रा अतिथिज्यूहरूलाई दिन चाहन्छु। यति भन्दै पुनः यहाँबाट म बिराउन चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल। अनुरोध गर्छ हामीले संस्थागत रूपमा पनि उत्कृष्ट कारोबार गर्ने सङ्घ संस्थाहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत दिग्दर्शन प्रमुख सहकारी संस्थाले रत्नगर अध्यक्ष आदरणीय दण्डपानी नारायणजीलाई सम्मान गर्छ। त्यसै गरी अर्को संस्था हामीले छनौट गरेका छौँ अझ पनि बहुत्तम सहकारी संस्थाले जसले हाम्रो संस्थामा उत्कृष्ट कारोबार गरेको छ सो संस्थाका अध्यक्ष पद प्रतिनिधिज्यूलाई गर्नुपर्छ। त्यसै गरी प्रतिनिधिज्यूलाई सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध प्रतिनिधि हुनुहुन्छ। त्यसै गरी संस्थामा कारोबार गर्ने उत्कृष्ट हाम्रो हाम्रो संस्थामा उत्कृष्ट कारोबार गरेका हामीले सम्मान प्रदान गर्दछौँ। कृपया ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी नवनिर्मित दुग्ध उत्पादक सहकारी संस्थाले त्यसै गरी उत्कृष्ट कारोबार गर्ने संस्थागत तर्फको मनोकामना दुग्ध उत्पादक सहकारी संस्थाले कालिका 6 का अध्यक्ष आदरणीय लक्ष्मीनारायण चौधरी सरलाई सो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट कारोबार गर्ने बचत संस्था विशेष गरी व्यक्तिगत तर्फ हाम्रा सेवा सदस्यहरू सेवाग्राहीहरू अनुरोध गर्दछु आयुषा बुढा। त्यसै गरी मैले सम्बोधन गरिसकेको छु। त्यसै गरी रत्नगर 2 का लालबहादुर राणा जो उत्कृष्ट कारोबारी हुनुहुन्छ कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि मैले भैराम महतो कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। भैराम महतो। त्यसै गरी कालिका नगरपालिका वडा नम्बर 6 का भवानी वार्डले कोइराला कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी कालिका नगरपालिका वडा नम्बर 5 का शिवसेना पिन्जाल कालिका नगरपालिका वडा नम्बर 5। त्यसै गरी कालिका नगरपालिका वडा नम्बर 2 का नारायण प्रसाद उपाध्याय। त्यसै गरी कालिका नगरपालिका वडा नम्बर 6 कै गुणराज दवाडीलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध। त्यस्तै गरेर रत्नगर नगरपालिका वडा नम्बर 15 का ओम प्रसाद सिंह झोडा कृपया ओम प्रसाद सिंह झोडा अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
रत्नगर नगरपालिका वीरेन्द्र उहाँले कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु तपाईँलाई अनुरोध गर्दछु। अगाडि आएर सम्मान ग्रहण गरिदिनु तपाईँलाई अनुरोध गर्दछु। लालबहादुर राणा कालीगञ्ज नगरपालिका वडा नम्बर 6 का, त्यसैगरी रत्नगर नगरपालिका वडा नम्बर 15 का राजू भुजेल, रत्नगर 15 का जीवन कुमार सेनापति, त्यसैगरी कालीका 6 का, कृपया मैले नाम बोल्ने कालीका 6 का श्यामकृष्ण ढकाल, त्यसैगरी रत्नगर नगरपालिका वडा नम्बर 16 का बलमाया गुरुङ, त्यसैगरी रत्नगर नगरपालिका रामकाजी बस्नेत अगाडि आएर सम्मान ग्रहण गर्ने अनुरोध गर्दछु। रामकाजी बस्नेत, टेकबहादुर नेपाली कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिनु भयो। कालीगञ्ज नगरपालिका वडा नम्बर 5 विनोद सुनाउनु अनुरोध गरे। अब यसपछि फेरि ग्रहण गरिदिनु अनुरोध गर्दछु र सो प्रदान गरिदिनु पनि अनुरोध गर्दछु। त्यो पछाडि लान्छाले काली रत्नगर नगरपालिका वडा नम्बर 15 का 77 वर्षीय हाम्रा वृद्ध शासक कृपया अगाडि आइदिनु मलाई अनुरोध गर्दछु। त्यसैगरी ज्येष्ठ सदस्य टेकबहादुर नेपाली आउनुभएको छ, कृपया अगाडिलाई ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसैगरी जेलमा सबैलाई तालिम दिनु चाहन्छु। संस्थाका कार्यकारी प्रमुख कार्यकारी अधिकारी रामचन्द्र पाठक, त्यसैगरी संस्थाको सुरक्षा व्यवस्थापनमा अत्यन्त योगदान पुर्याउने र सम्पूर्ण त्यहाँका सुरक्षा गार्डहरूको उचित प्रबन्ध व्यवस्थापन मिलाउने सुरक्षा गार्डका कमान्डर महिलामा उपस्थित पनि हामीले सम्मान गरेर मिलेका छौँ। त्यसकारणले बदनाको सुरक्षा गार्ड हाम्रो संस्थाको संगठनमा अगाडि उहाँको लिडर मलाई पनि सम्मान गरिराख्नु भएको छ। सो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। संस्थाका कार्यालय समग्र बस्दाकोलाई पनि हामीले सम्मान गरेर कार्यक्रम राखेका छौँ। त्यसकारणले समग्र बस्दाकोलाई सो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। समग्र बस्दाकोटी संस्थाको कार्यालय सहित संस्थाका प्रधान साहेब जसले कोभिड महामारीका बेलामा यस वर्ष 2078 सालको वैशाखदेखि करिब असारलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। सो ग्रहण गरिदिनु न। मैले दिपसेना थापा यहाँ मैले वृद्ध सम्मानका सदस्य विष्णु प्रसाद दुलाल दाहाल जसको यहाँ अभिलेखमा
खासै हामीसँग कुर्सी पनि पुरै रित्तै भइसकेको छ। यो प्रचण्ड गर्मीको कारणले गर्दाखेरि होला, आज फेरि असाध्यै गर्मी दिन पनि पर्यो र अतिथिहरू पनि लगभग खाली भइसक्नु भएको छ। अब यो अगाडि बसेर माइकमा बोलिरहने जति कुरा भए पनि मैले समग्रमा थोरै कुरा मात्र राखेर यहाँबाट जाने जमर्को गर्न लागिरहेको छु। मैले सिआर सदस्यको तर्फबाट भनिरहँदाखेरि सबैभन्दा पहिला संस्थालाई मुरी धन्यवाद दिन चाहन्छु। के मानेमा धन्यवाद दिन चाहन्छु भने हामी 2600 जना सिआर सदस्य मध्ये कोही कदम कदाचित कसैलाई पनि नहोस्, तर कदम कदाचित कोही कसै दुर्घटनाबाट चाहिँ हामी सिआर सदस्य मध्येबाट दुर्घटनाबाट चाहिँ केही हुन गयो भने सिआर सदस्यहरूको दुर्घटना बिमा 1 लाख रुपियाँ गरिएको रहेछ। त्यसको लागि यो संस्थालाई हार्दिक मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरेर मैले एउटा संस्थामा सहकारी संस्था विशेषतः आर्थिक रूपमा असाध्यै पारदर्शी हुनुपर्छ। यो धेरै सिआर धनीहरूले खाइ नखाइ जम्मा गरेको पैसा हामीले घरमा अन्त गर्ने खर्चलाई कटाएर ल्याएर चाहिँ सहकारीमा बचत गरौँ भन्ने उद्देश्यले यहाँ बचत गरेका हुन्छौँ। त्यो बचत रकममा अत्यन्तै सहकारी सञ्चालकहरूले ध्यान पुर्याउनु पर्ने पनि देखिन्छ। सिआर सदस्यको तर्फबाट भनिरहँदाखेरि मैले यहाँ यसपालिको अडिट रिपोर्टमा 8,30,000 रुपियाँ चाहिँ नगद मौजात देखेको छु। यो नगद मौजात चाहिँ हामी चाहिँ ब्याङ्किङ कारोबार गरिरहेका हुन्छौँ। हामी यहाँको यो क्षेत्रकै अब्बल र उत्कृष्ट सहकारी भइरहेको कारणले गर्दाखेरि यो नगद मौजातलाई चाहिँ अब आउने आगामी वर्षहरूमा अत्यन्तै न्यूनमा अर्थात् सकिन्छ शून्यमा झार्न पाए असाध्यै राम्रो हुने थियो भन्ने मैले एउटा सुझावको रूपमा राखेँ। त्यसै गरेर हामीले चाहिँ सिआर सदस्यहरूको एउटा चाहना हुँदो रहेछ, सिआरमा पैसा राखिसकेपछि यो संस्थाले नाफा कमाइदियोस्, अर्थात् नाफा कमाउनुपर्छ हामीले लगानी गरेको पैसाबाट, र त्यो नाफाबाट चाहिँ हामीले केही प्रतिशत चाहिँ नगदको रूपमा पाउन पाए हुन्थ्यो भन्ने चाहना हुँदो रहेछ सिआर सदस्यहरूको। हाम्रो चाहिँ हाम्रै पैसा बचत भइरहेको छ, फेरि त्यसलाई अन्यथाको रूपमा लिने नि भएन। अघिल्लो वर्ष चाहिँ हामीले 1,000 रुपियाँ चाहिँ कुटुको गोजीमा हालेर गएको थियौँ। यसपालि चाहिँ फेरि खातामा भन्ने आएछ, यो नगर्नु पाए भने राम्रै हुन्थ्यो। त्यही 1,000 गोजीमा हालेर जान पाए भने असाध्यै राम्रो हुन्थ्यो होला। र नाफाको कुरो चाहिँ हाम्रो सधैँ खातामा अनि हामी बचतमा राख्छौँ। नाफा त भइरह हामीले चाहिँ क्यासमा कहिलेकाहीँ चाहिँ सधैँ गर्दाखेरि चाहिँ संस्थालाई पनि त्यो बचतको रूपमा रहिरहेको हुन्छ, संस्थालाई पनि फाइदा भइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ त्यस्ता नाफा भएका पैसाहरू पनि नगदको रूपमा सिआर सदस्यहरूले पाउन पाए असाध्यै राम्रो हुने थियो भन्ने मैले सुझावको रूपमा राखेँ। र मलाई यो सहकारीको सिआर सदस्य भएको नाताले असाध्यै गर्व चाहिँ एउटा कुरोमा केमा लाग्यो भने हामी अघिल्लो वर्षको खर्चको दरमा भन्दा अहिलेको वर्षको खर्चमा 10% कटौती गरेका रहेछौँ। 10% चाहिँ हाम्रो खर्च रकममा कम भएको रहेछ भने चाहिँ हाम्रो बाहिर जाने खर्चहरू अर्थात् एक्स्ट्रा खर्चहरू चाहिँ हामीले जोगाउने प्रयत्न गरेका रहेछौँ। त्यो पनि हामी सिआर सदस्यहरूलाई नै नाफाको कुरो हो। सिआर सदस्यकै तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हाम्रा अतिथि पनि हुनुहुन्छ फुलेश्वर बजार व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद भण्डारीज्यूलाई आदरण गर्छु। छोटो 2 मिनटमा हामीले वर्ष दिनभित्र गर्ने योजना र नीतिहरू र कार्यक्रमको बारेमा तय गर्न, बजेट विनियोजन गर्ने, छलफल गर्ने दिन हो। र त्यसमा पनि विशेष गरेर आज यो संस्थाको 6औं अधिवेशन पनि हो, जुन अधिवेशनमा नयाँ कार्य समितिको चयन हुन्छ र त्यो नयाँ कार्य समितिले यस संस्थालाई 4 वर्षसम्म कसरी प्रगति पथमा लैजाने भन्ने विषयमा छलफल हुन्छ र त्यो समिति चयन गर्ने दिन पनि हो। तर संस्थाले एउटा निर्वाचन टिम गठन गरेको छ र निर्वाचन टिमले निर्वाचन प्रक्रिया अगाडि बढाइरहेको छ र सम्भवतः हामीले निर्वाचन टिमले गरेका कुराहरूलाई हामीले बुझ्न जरुरी छ। मलाई जहाँसम्म जानकारी भए अनुसार आज नोमिनेसनको दिन 30 गते
भदौको 30 गते थियो र नोमिनेसन फिर्ता गर्ने समय भनेको आज दिनको 4 बजे चाहिँ नोमिनेसन फिर्ता हुने र अन्तिम नामावली प्रकाशन दिन भनेको समय भनेको आजको साँझ 5 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने भनेर मैले त्यो जानकारी पाएको छु। र साथीहरू, मैले यहाँलाई धेरै कुराहरू भन्न गइरहेको छैन। संस्था प्रगति पथमा लगिएको छ। सम्पूर्ण सेवा सदस्यहरूले आफ्ना पैसा, आफ्नो पसिना र रगत बगाएर यहाँ जम्मा गरिरहनु भएको छ। ऋण लगानी भइरहेको छ, ऋण लिएका छौँ, ब्याज तिरेका छौँ र यसको सही सदुपयोग हुनुपर्छ भनेर तपाईँ हामी लगाइरहेका छौँ र संस्थाले अहिलेसम्म धेरै प्रगति गरेको हामीले समीक्षा पनि गरेका छौँ र यसलाई अझै प्रगति गर्नको निमित्त बिस्तारै भइरहेका खर्चहरूमा कटौती गर्नु र यसको साथसाथै कोभिडको यस्तो महत्त्वपूर्ण विकराल अवस्थामा पनि संसारै अथवा विश्वमै एउटा प्रभावित भइरहेको अवस्थामा पनि यस संस्थाले आफ्ना सेवा सदस्यहरूलाई दिने सेवा सुविधा कन्टिन्यू गरिरहेको कुराहरू यहाँलाई राख्न चाहन्छु र यसमा सेवा सदस्य महानुभावहरूले यसबाट धेरै फाइदाहरू लिइरहनु भएको छ। यो खुसीको कुरो हो र मैले यहाँलाई धेरै कुरा राख्न चाहिन। हामी संस्थालाई अगाडि बढाउनको निमित्त सहमतिको वातावरणबाट अगाडि बढ्न सक्यो भने संस्था अत्यन्तै राम्रो रूपमा अगाडि बढ्न सक्छ। निर्वाचनमा गयौँ भने साथीहरू पक्कै पनि त्यहाँ तिक्तता रहन सक्छ र कतै संस्था धरापमा जान्छ कि भनेर सोच्नुपर्ने हुन्छ। त्यसले गर्दा सहमतिमा सञ्चालक समिति र लेखा समितिको चयन गर्नको निमित्त यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सेवा सदस्यहरू, अतिथिगणहरू र निर्वाचन टिमलाई पनि म आह्वान गर्दै यो संस्थाको प्रगतिको र यो आजको वार्षिक 14औं वार्षिक सभा तथा 6औं अधिवेशन सौहार्द वातावरणमा सम्पन्न होस् भन्ने शुभकामना दिँदै आफ्ना छोटा मन्तव्यहरू यही राख्न चाहन्छु। धन्यवाद। सेवा सदस्यकै तर्फबाट रत्नगर 15 का रमेश प्रसाद लामिछानेज्यूलाई छोटो आफ्ना शुभकामना मन्तव्य राखिदिनुलाई मैले अनुरोध गरेँ। कुरा त्यति छैन, एउटा औपचारिक रूपमा आफ्नो एउटा कुराहरू एक दुई शब्द राख्न मात्रै चाहेको हुँ। यो भन्नलाई पनि अप्ठ्यारो महसुस भइरहेको छ। हामी जे जति अहिले यो खचाखच थियौँ, अहिले सबै आफ्नो पाराले कोही बाहिरको छौँ, कोही अन्त घरतिर लाग्यौँ। यो चारजनाको बिचमा भन्ने नै के भन्ने, अब सुन्ने के सुन्ने। त्यस कारणले अब यो धेरै शुभकामना मन्तव्य पनि म यताबाट पनि धेरै नराख्दा है जस्तो मेरो आफ्नो एउटा पहिलो सुझाव यो राख्न चाहन्छु। दोस्रो कुरा, म एउटा सेयर सदस्यको नाताले बोल्दै गर्दाखेरिमा बाहिर मैले सुन्दै बुझ्दै गर्दाखेरिमा हामीले चाहिँ अब सेवा केन्द्रहरू जुन यो संस्थाले खोल्ने काम गरेको छ, यो राम्रो सराहनीय काम हो। तथापि मैले सुनेको कुरो, बाहिर गइने सुनेको कुरो, अब सेवा केन्द्र खोल्दाखेरिमा कति दूरीमा सेवा क्षेत्र कति चाहिँ फरकमा हुनुपर्ने, त्यसको मापदण्ड सायद केही नभएको हो कि कता कता। अब हाम्रो यहाँ फलेसिवल मेन कार्यालय आफ्नो ठाउँमा छ, यही लाउरे चौकमा छ, त्यसपछि उतापट्टि पदमपुरमा छ भनेपछि कता कता यहाँ केही 15 नम्बरका साथीहरूको भनाइ हाम्रो 15 नम्बर पनि खोल्न पर्यो नि, त्यसो हो भने भन्ने कुराहरू पनि मैले व्यक्तिगत रूपमा मलाई भनेको हुनाले यो के हो, म अलिकति म पनि अब त्यसमा चाहिँ अस्पष्ट सेवा केन्द्रको चाहिँ खोल्ने एउटा मापदण्ड के हो त्यो म अनभिज्ञ छु। त्यस कारणले यो बारेमा पनि अलिकति केही कुराहरू आउला भन्ने म जिज्ञासा राख्न चाहन्छु। अरू अब यहाँहरूले जुन एउटा रिपोर्ट, एउटा अडिट रिपोर्ट दिनुभयो, त्यसमा सरसर्ती हेर्दा अब त्यति नराम्रो देखिँदैन। अब यहाँ खर्च, प्रशासनिक खर्चमा पनि केही % कटौती भएको छ, त्यो सराहनीय कुराहरू छ। तथापि सेयरमा चाहिँ अब मैले त्यहाँ हेर्दाखेरिमा लगभग 8 लाखको सेयर फेर त्यहाँ घटेको देखिन्छ, -1 भनेको छ। यो चाहिँ के हो मैले अलिकति बुझिनँ। अब धेरै कुराहरू राम्रो भयो हामी भन्दै गर्दा सेयर त्यसरी लगभग 8 लाखको सेयर फेर घट्यो, कसरी घट्यो के हो यो कुरो मैले अलिक नबुझेको विषय हो। त्यस कारणले अरू यहाँ मैले धेरै भइरहनु छैन। अघि नै भने सुनाउने मान्छे पनि हुनुहुन्न, त्यस कारणले अरू मैले भन्न उपयुक्त पनि ठान्दिनँ। यहाँहरू सबैलाई आजको यो 14औं वार्षिक साधारण सभा र 6औं अधिवेशनको सफलताको कामना गर्दै अन्तमा जो समिति बन्नेवाला छ यो सर्वसम्मतले एउटा सहमतिमा चुनियो, सहमतिमा जानुपर्छ।
जुन निर्वाचन गरेर जाँदा कोही हार्ने कोही जित्ने हुँदाखेरि भोलि जुन एउटा संस्थाको जुन एउटा हैसियत छ, जुन गरिमा छ, जुन इमेज छ, त्यो रहन पक्कै पनि सक्दैन। त्यसो भएको हुनाले हामी त्यसरी जाने प्रतिबद्धता साथ अगाडि जाउँ भन्ने सुझाव दिँदै मेरा भाइ यहाँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार। कालिका नगरपालिकाको नम्बर 6 का वडा अध्यक्ष आदरणीय विनोद रेग्मीलाई मैले हार्दिक अनुरोध गर्छु। नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षको तर्फबाट आज सुरक्षित बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाको अवसरमा म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार, जय सर। यो संस्थाको 14औं वार्षिक साधारण सभा तथा 6औं अधिवेशनको पूर्ण सफलताको शुभकामना सहित आफ्ना भनाइ राखेर बिदा हुनुभएको छ र अब हामी कार्यक्रमलाई समापन गर्नेतर्फ गइरहेका छौँ। यो समापनका खुला सत्रको समापन गरिदिन हुनको लागि यस समारोहका अध्यक्ष एवं सुरक्षित बचत ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका अध्यक्ष आदरणीय सिद्धराज श्रेष्ठज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक संस्थाको सचिव भीमप्रसाद लामिछाने पनि यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय सर। अर्को यो 9174 भनेको यो चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कमा हामीले तिर्नुपर्ने ऋण हो। पहिला हामीले 10 करोडसम्म लिएर यो संस्थाले काम गरेका थियौँ। त्यो घटाउँदा घटाउँदा अहिले हामीसँग 9174 मात्र बाँकी छ। र सेवा केन्द्रको मापदण्डको विषय हामीले कालिका नगरपालिकाभित्र माग भएको ठाउँमा सेवा केन्द्र खुल्नलाई चाहिँ नगरपालिकाले सिफारिस दिएको खण्डमा मात्रै जान पाउने भयो भने हामीले यसपालि क्लबचोकमा नगरपालिकाको सिफारिस अनुसार हामीले त्यो क्लबचोकको एरियाको सेयर सदस्यको माग अनुसार हामीले सिफारिस लियौँ। त्यस अनुसार हामीले खोलेको हो। र पुँजी रकम घटेको भन्ने कुरो चाहिँ सेयर सदस्य मृत्यु भएको र उहाँले आफ्नो सेयर शुद्ध नै लिएर गयो भने जम्मा 8 लाख चाहन्छौँ। यो 5-7 जना त्यो घटेको कारण कसरी बाहिर जानुपर्ने कोही ट्रान्सफर आफूले त्यो सेयर सदस्य बाहिर गएको कारणले गर्दा यहाँबाट छोडेर गएपछि सेयर सदस्य निकालेको कोही मृत्यु भयो अनि उहाँले सेयर निकालेको त्यही कारणले गर्दा जम्मा 8 लाख चाहन्छौँ घटेको छ। यहाँ मैले एउटा धेरैभन्दा एउटा कुरो भन्ने मन लागेको थियो, म त्यही पनि भन्छु। हाम्रो सङ्घीय प्रदेश सभासद घनश्याम दाहालले चाहिँ एउटा राम्रो कुरो भन्नुभएको छ। त्यो कुरो चाहिँ जस्तो ब्याङ्कहरूले चाहिँ जुन अहिले महिला उद्यमी कर्जा भनेर दिन्छ नि त्यो 2% 3% होइन, त्यो चाहिँ अहिले प्रदेश सरकारले पनि सफ्ट लोन भएर भनेर चाहिँ अहिले केन्द्रमा पठाउने भनेको कुरो छ। उहाँले त्यो पठाएर सहकारीहरूले चाहिँ वितरण गर्न पायो भने हामी ब्याङ्कहरूमा चाहिँ जुन अहिले क्रम बढिरहेछ, ब्याङ्कहरूमा अहिले यति बढेको छ कि त्यो महिला उद्यमीहरू तपाईँको घर जोड्न गयो त्यत्तिकै वडा कार्यालय गयो त्यत्तिकै महिलाहरू आफ्नो दर्ता व्यवसाय दर्ता गर्दै त्यस्तै उहाँले भनेअनुसार सहकारीहरूले पनि दिने गरी उहाँले प्रदेश सरकार या सङ्घीय सरकारले चाहिँ त्यो गरिदियो भने धेरै राम्रो हुने थियो त्यसमा चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै आज 14औं सारसभा तथा 6औं अधिवेशनमा पाल्नु हुने प्रमुख अतिथि, विशिष्ट अतिथि र विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यस सभामा आएर शुभकामना मन्तव्य दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म पुनः बन्द सत्रमा आउने बाचा गर्दै यो खुल्ला सभा यही अन्त्य भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त।